महादेवजी। नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा। भक्ति दर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँलाई हामीले विभिन्न मठ मन्दिर जात्रा पर्वको विषयमा यस कार्यक्रममा जानकारी गराउनका साथै त्यससँग सम्बन्धित गतिविधिहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यही क्रममा आज हामी मध्यपुर ठिमी स्थित रहेको सिद्धिकाली मन्दिर परिसरमा उपस्थित भएका छौँ। अष्टमातृका देवीमध्ये एक देवी मानिने यी सिद्धिकाली देवीलाई चामुण्डा देवी पनि भनिन्छ। यी देवीको धार्मिक ऐतिहासिक पक्षका साथै यससँग सम्बन्धित जात्रा पर्वको बारेमा पनि आजको यस कार्यक्रममा यहाँलाई जानकारी गराउनेछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ देवीको दर्शनबाट। मध्यपुर ठिमीलाई कला संस्कृति जात्रा अनि मठ मन्दिरले भरिएको सुन्दर सहरको रूपमा लिइन्छ। त्यसमध्ये ऐतिहासिक प्रसिद्ध शक्तिपीठ सिद्धिकालीको मन्दिर पनि एक हो। दुईतले शैलीमा निर्मित रहेको यो मन्दिर दक्षिण मुखाकृत रहेको छ। यस मन्दिरका छानालाई जीर्णोद्धार गरी सुनको जलप लगाइएको छ भने मन्दिरका टुँडालहरूमा विभिन्न देवी देवताका सुन्दर कलाकृतिहरूले भरिएको छ। त्यसैगरी मन्दिरमा पुराना भाँडाहरू पनि राखेको देख्न सकिन्छ। मन्दिरको गर्भगृहमा देवीको शिलामूर्ति रहेको छ भने अन्य देवी देवताका मूर्तिहरू पनि रहेका छन्। अष्टमातृका देवीको रूपमा पूजिने यी देवीलाई चामुण्डा देवी पनि भनिन्छ। यो शक्तिपीठलाई स्वस्थानी व्रत कथामा आधारित सतीको दाहिने आँखा पतन भएको शक्तिपीठ भनिने जनविश्वास छ। यो मन्दिर दैनिक बिहान 4 बजे खुलेर बेलुकी 8 बजे बन्द हुने गर्दछ। यहाँ दैनिक देवीको पूजा अर्चनाका लागि श्रद्धालु भक्तजनको चहल पहल रहने गरे तापनि विशेष गरेर मंगलबार र शनिबार भक्तजनको विशेष उपस्थिति रहने गरेको पाइन्छ। मन्दिरको पश्चिमतर्फ विष्णुगंगा तीर्थ रहेको छ। भीमघाट पनि भनिने यस तीर्थस्थलमा रुन्ची लागेका बालबालिकालाई मुख धोई अथवा स्नान गराएर सिद्धिकालीको मन्दिरमा दर्शन गराउने चलन पनि रहेको छ। तर उक्त स्थल अहिले मासिसकेको अवस्था छ। सो स्थलमा दोलखा भीमसेनको मन्दिर पनि रहेको छ। मन्दिरको धार्मिक एवं सांस्कृतिक पक्षका बारेमा स्थानीय सन्त बहादुर यस्तो भन्नुहुन्छ। अब सिद्धिकाली भन्ने चाहिँ हामी चाहिँ पहिला हामी चाहिँ पूजा आउने नै स्वाम्रा भन्ने चाहिँ स्वाम्रा काली भन्छ भनेर चाहिँ पूजा आउने चलन छ। अब यहाँ चाहिँ के हुन्छ भने पहिला छिटेदेखि हामीले सुनिरहेको के जस्तो लाग्यो भने यो पछाडि चाहिँ प्रकारेश्वर भन्ने छ नि महादेव एउटा छ, त्यो हामी स्वस्थानीमा पनि आउँछ। त्यहाँले चाहिँ एउटा के भनेको छ भने जहाँ महादेव चाहिँ एउटापट्टि पुगेको छ त्यहाँदेखि चाहिँ ठाउँमा तीर्थ एउटा जात्रा सबै चाहिँ नाम गरेर चलाएर ल्याएको छ भनेर त्यहाँ हुने। अब यहाँ चाहिँ के हुन्छ भने यो दसैँ आयो भने दसैँमा फुलबट्टी भन्ने त्यहाँ चल्छ। फुलबट्टी आउने भन्छ त्यहाँ त्यो दरबारबाट हामीले ल्याएको भन्छ। त्यहीँबाट चाहिँ फुलबट्टी इन्डियन आउँछ। यो चाहिँ यो पढानाहरू आएर त्यही पूजा सबै गरेर टोलीमा राखेर चाहिँ बोकेर चाहिँ जात्रा गरेर लान्छन् पहिला। अब मान्ने पनि हामी यही सिद्धिकाली भन्यो भने सबैजनाले पनि यही मान्न आउँछ। बिहान पनि अब 4-4देखि भन्नुहुन्छ। पहिलादेखि नि हामीले थाहा पायो भने अगाडि लेख्ने त्यही भन्छ। अहिलेसम्म पनि चलिरहेको हुन्छ। अब यहाँलाई चाहिँ विष्णुगङ्गा भन्ने तीर्थ छ हजुरले। त्यो विष्णुगङ्गामा चाहिँ स्नान गरेर त्यो घाटले त्यो विष्णुगङ्गाको घाटले चाहिँ भीमघाट भन्छ। त्यही भीमसेनको मन्दिर पनि छ। त्यो चाहिँ बिहान चाहिँ सब धेरै मान्छे पहिला बेलदेखि सबै मुख धुने सिद्धिकाली दर्शन गर्ने चाहिँ हाम्रो यो चलन छ। त्यो तीर्थमा पनि छ नि हजुर। त्यो रुने चाहिँ भाव चाहिँ के भयो भने
त्यो दुर्पट्टिको त्यो मुख लाएर चाहिँ नुहाउँछ केटा भयो भने भीमसेनको मुख लाएर चाहिँ नुहाइदिन्छ अनि निको हुन्छ भनेर चाहिँ बिहान चाहिँ बच्चाहरू चाहिँ धेरै ल्याइरहन्छ सधैँ नि अब अहिले त पट्नै भइसक्यो अब त्यो घाट पनि बिग्रियो पानी आउने पाइप लगाइदियो टोइलेट अब फोहोर पानी आएपछि मन त गरेन भाँडाकोबाट पनि के भने यो मन भगवान् कहाँ चाहिँ यो दियो भने राख्यो भने चढायो भने हामीले पछिल्लो पाउँछ भन्ने चाहिँ आशाले चाहिँ राख्छ अब हामीले पनि सुनेको मात्र नि हजुर है त्यस्तै भन्छ अब अहिले त राख्नै नदिएको भाइ यहाँ सबैजनाले राखेर राख्ने ठाउँ हुँदैन भनेर त्यहाँ अलिकति मात्रै राखेर अरूपट्टि भएको पनि राखेको छ दसैँमा चाहिँ अब बिस्केटमा पनि यहाँ पहिला सुरु चाहिँ जात्रा यहीँबाट हुने हामी चाहिँ यहाँ बिहान चाहिँ त्यही 5 बजे टाइममा चाहिँ यहीँ चाहिँ त्यो राखेको घरबाट चाहिँ यहीँ बजारबाट चाहिँ यहीँ ल्याउँछ सिटियाली अब 5 बजे 5:30 बजे चाहिँ यहीँ जात्रा चाहिँ सुरु हुन्छ अब हाम्रो यहीँ त्यो एरियाको चाहिँ 6-7 रथ चाहिँ यहीँ चाहिँ जम्मा गरेर चाहिँ ल्याउँछ यहीँ ल्याएर चाहिँ जम्मा बेसाइरहेको छ अनि हाम्रो यो अघि भनेर चाहिँ टेम्या छ नि मुह टेम्या भन्छ त्यो नभएको चाहिँ उठाउँदैन त्यो ल्याएपछि त्यो जात्रामा चाहिँ अब त्यो ल्यायो कि नि जात्रा रथ उठाउँछ यही 3 फन्का घुमाएर अब बडीहरू भित्र चाहिँ देशमा लान्छ सबै अर्को रथ चाहिँ 6वटा रथ चाहिँ पछि राखेर त्यो सिटगाली भन्ने चाहिँ अगाडि लान्छ के छ भने हामी यो पहिला रथ उठाउनलाई ल्याउने सिटगाली भन्नेको बाजा टेमा मुह टेमा भन्छ त्यसको चाहिँ शक्ति ती परमात्माको शक्ति नि हामीले जस्तो यहाँ सिटगाली मान्ने छ वहीँ पनि त्यस्तै मान्ने छ अब पहिला त्योले चाहिँ के प्रचार दियो भने एकपल्ट चाहिँ हामी बाजेहरूले भनिरहेको कुरा त्यो बाजा चाहिँ बनाउनु पनि बाहिर लगेर चाहिँ बनाउनु नहुने अहिले पछि बजाउनु पनि नहुने त्यो जात्रा सङ्क्रान्तिको दिनबाट भोलिपल्ट सङ्क्रान्तिको दिनमा 4 बजे यहीँ ल्याउँछ 4 बजे 7:30 बजे भन्नु त्यो ल्याउँछ त्यहीँबाट चाहिँ 8-9 बजे 10 बजे चाहिँ त्यो जात्रा चाहिँ रथ बिसाउँछ त्यहाँबाट घर लाने अब भोलिपल्ट बिहान चाहिँ नि 7 बजेदेखि त्यही 11 बजे 12 बजेसम्मलाई जात्रा हुन्छ त्यति चाहिँ र जात्रा त देउता चाहिँ घुमाउनेलाई बजाउने त्यो घुमाएर चाहिँ ल्याएर चाहिँ रथ बिसायो कि त्यहीँबाट फर्काएर लगेर चाहिँ घरमा ल्याएर त्यो चलिराख्ने त्यहाँदेखि छुनु पनि हुन्न छुनु पनि छैन त्यो बेला त्यसलाई चाहिँ के भयो भने हाम्रो 1 साल चाहिँ हामीले पहिला बाजेहरूले भनिराखेको छ कि बनाउनलाई चाहिँ अहिले बनाउनु पर्ने भएर अब यो पहिला जात्रा 4 दिन 5 दिनमा नभएको निकाल्नु नहुने त्यो बनाउनलाई लगेको त्यो कमल तारमा छ नि एकपल्ट त्यो बाजा चाहिँ माथि पर्छ नि एकपल्ट त्यो भोकिन चाहिँ पर्छ त्यो उता चलाएर चाहिँ लानु सकेन अब पछि त्यति भएर अब लगेन अब पछि मैले थाहा पाइकन छैन यही चाहिँ कर्मीहरू चाहिँ यहाँ जात्रा 8-10 दिन चाहिँ अगाडि चाहिँ डेरा लिएर चाहिँ बस्न आउनुहुन्छ यहाँ ल्याएर चाहिँ अब यही नजिकै हो के हुन्छ भनेर चाहिँ ल्याएर चाहिँ बनाउनु लगेको बनाउनु लाँदा भने त्यो बनाउने चाहिँ उनीहरूले पनि सोच्नु सकेन अरे हामी घर त्यो बाजा राखेको घरको चाहिँ उसले पनि सोध्नु दिएन बिहान कुखुरा नबस्या बेला बोकेर ल्याएर चाहिँ पठाउने ल्याएर हामी मन्दिर प्राङ्गणमा पुग्दा श्रद्धालु भक्तजनको चहल पहल देख्न सकिन्छ भने मन्दिर परिसरमा भजन कीर्तनले गुन्जायमान
मध्यपुर ठिमीको मध्यभागमा पनि यो मन्दिरको विशेष महत्त्व रहेको र यस मन्दिरमा स्थानीयहरूले आफ्नो घरमा विशेष सामाजिक तथा धार्मिक कार्यक्रमको आयोजना हुँदा यहाँ पूजा-आजा गर्ने प्रचलन पनि पाइन्छ। मन्दिरको धार्मिक एवं ऐतिहासिक पक्ष लगायतका सम्बन्धमा सिद्धिगाली क्षेत्र संरक्षण तथा विकास समितिका निवर्तमान अध्यक्ष श्री कृष्ण प्रजापतिको भनाइ यस्तो छ। सिद्धिगाली मन्दिरको धार्मिक महत्त्वको रूपमा हामीले बयान गर्नुपर्दाखेरि यस मध्यपुर थिमी भेगमा सिद्धिकाली, बालकुमारी, सिद्धि गणेश अनि महालक्ष्मी, दिवेश्वरी यो 5वटा यो मध्यपुर थिमीमा मेन देवताको रूपमा मानिन्छन्। त्यसमा पनि यो सिद्धिकाली मन्दिर यो मध्य भागमा पर्छ। मध्य भागमा परेकोले यो मध्य भागको एरियाहरूको विशेष महत्त्वको यो मन्दिर हो। यो एउटा शक्तिपीठ पनि हो। यो शक्तिपीठ भएकोले यहाँ यो सिद्धिकाली मन्दिरभित्र तपाईँको अब सबै जस्तो अब कामहरू हुन्छ, जस्तो कि बिहा हुन्छ, व्रत बन्द हुन्छ, यहाँ अब पिण्ड अर्पण सम्बन्धी होइन त्यस्तो श्राद्ध पनि हुन्छ, यी हुन्छ होइन। त्यस्तै यो क्षेत्रमा हाम्रो संस्कारगत कर्मकाण्डहरू सबै हुने गरेको छ। त्यस्तै यस क्षेत्रको महत्त्वको रूपमा हेर्नुभयो भने यहाँ हरेक बिहान नीति भजन तपाईँले देख्ने नै भयो होइन। नीति भजन त रेगुलर हुन्छ नै, हरेक दिन कुनै पनि दिन टुट्दैन। त्यस्तै 365 दिन नै टुट्दैन। अनि यस क्षेत्रमा छ नि सिद्धिकाली क्षेत्र भनेपछि यो मध्यपुर थिमीको एउटा अलि प्रसिद्ध क्षेत्र पनि हो, किनकि यो क्षेत्रमा वैशाख 1 गते जात्रा हुन्छ। यहीँबाट सिद्धिकाली देवताको खटबाट होइन जात्रा सुरु भएर भोलिपल्ट 2 गते बालकुमारीमा पनि सिद्धिकालीको जात्रा बालकुमारीसँगै हुने गर्दछ। अनि यो सिद्धिकाली मन्दिरको जात्रा अर्को एकचोटि इन्डिया पुनीमा पनि हुन्छ, 2 चोटि जात्रा हुने गर्दछ। त्यसैले यो क्षेत्रमा धार्मिक रूपमा पनि यो त महत्त्वपूर्ण छ नै, त्यस्तै संस्कारगत रूपमा पनि यो क्षेत्र अति महत्त्वपूर्ण छ। अनि यो क्षेत्र अलिकति मध्यपुर क्षेत्रभित्र मध्य भागमा अलिकति खुला ठाउँ पनि भएकोले यो क्षेत्रमा अलि भक्तजनहरूको तपाईँले देख्नु पनि भएको होला होइन। प्रायः घुइँचो लागिरहन्छ, बिहान बेलुका पनि यहाँ पूजाआजा अनि बत्ती चढाउने, बत्ती दिने विभिन्न कामहरू भइरहन्छ। मेरो आफ्नो अनुभवमा यो मध्यपुर एरियामा अलि भक्तजनहरू नियमित रूपमा आइरहने गइरहने ठाउँमध्ये एउटा पर्छ। यो क्षेत्रमा यो मध्यपुरका वासीहरूको यो सिद्धिकाली क्षेत्रप्रति अति श्रद्धा छ। यहाँ कुनै अब भौतिक निर्माण सम्बन्धी मठ मन्दिर सम्पदाको निर्माण सम्बन्धी के काम गर्दाखेरि हामीले सोच्यो भन्दा बढी जनश्रमदान पनि हुन्छ, चन्दा पनि उठेको छ। पौराणिक हिसाबमा त्यो आकारको रूपमा हामीले लिन सक्छौँ होइन। त्यसपछि कुन बेला यो मन्दिर बनायो त्यति डिटेलमा पुरानो शिलापत्र हामीले पढ्न सकेको छैन, त्यति भेटेको छैन। 3-4वटा भेटेको यहीँ बाहिर राखेको छ होइन। त्यसमा कुनै एउटा चाहिँ हामीले पढेर एउटा त्यसको विवरण छ। त्यो बाहेक यो मन्दिर जीर्णोद्धार हुँदाखेरि नेपाल सम्मत 832 भन्ने त्यहाँ माथि लेखिएको छ एउटा। त्यो भनेको करिब अहिलेको रूपमा 300 वर्षभन्दा अगाडि। त्यो मेरो विचारमा पछिल्लो पटक जीर्णोद्धार भएको समयमा हुनुपर्छ। त्योभन्दा अगाडि कति साल पहिले मन्दिर बनाए हामीलाई त्यो चाहिँ रेकर्ड छैन, हामीसँग थाहा छैन है, नभएको कुरा नभनौँ होइन। त्यसपछि यो मन्दिर छ नि 90 सालमा भूकम्प भएपछि यो धेरै ढल्केको। हामीले 64 सालमा पुनर्निर्माण गर्यौँ यो मन्दिरको। त्योभन्दा अगाडि यो अगाडि 1 फुट जति यस्तो ढल्केकै थियो। त्यो अवस्थामा 90 सालमा ढल्केको। अनि 90 सालमा यो सदरसँग यसो जुझ्न पुगेको थियो। अनि सुन्दरी जलबाट ठुलै जग ल्याएर यसलाई उठाएको थियो भन्ने हाम्रो सुनिरहेको होइन, यहाँ बाजेहरूले भनिरहेको चाहिँ सुनेको छु। अनि यो मन्दिरमा छ नि एउटा पुरानो माथि पुनर्वीर साउ प्रजापति भन्ने लेखेको त, उहाँ चाहिँ यहीँ हाम्रो यही नजिकको टोल नाच्ने टोलको बासिन्दा हुनुहुन्थ्यो। उहाँले छ नि यो मन्दिर पुरा बनाएको हो कि होइन थाहा भएन, तर माथिल्लो जुन छ नि मन्दिरको माथिल्लो पाटा त्यो चाहिँ अब पाटा छाना लागिसकेपछि सुनको जलप समेत लगाएको। त्यो चाहिँ नेपाल सम्मत 1017 भनेर लेखेको छ। त्यो भनेको करिब 125 वर्ष अगाडि है, 125 वर्ष अगाडि।
त्यो लगाएको थियो। अनि त्यस्तै यो घण्टामा पनि उहाँको नाम छ है। उहाँ त्यति बेला अलिकति भनौँ न श्रद्धावान, अलिकति धन पूर्ति भएको व्यक्ति हुनुहुन्छ होला सायद है। त्यही भएर यही श्रीकाली मन्दिरको देउसी भनेर यहाँ चपाचा टोलमा एउटा है देउताको त्यही अघि जात्रा गर्ने देउता भने नि त्यो राख्ने हाम्रो छुट्टै त्यहाँ देउसी भन्ने छ। यो चाहिँ बाहिरको पिगन्दियो भनेको बाहिर परेको देउता भयो। मुख्य देउता यसको जात्रा गर्ने देउता यहाँ चपाचा टोलमा छ। त्यो देउताको घर छुट्टै छ त्यहाँ। त्यो घरमा घर पनि उहाँले नै बनाएको थियो भन्ने हाम्रो त्यहाँ उल्लेख छ। अनि यो मन्दिरको यो एरिया छ नि, त्यसपछि सिमेन्ट आयो। सिमेन्ट आएपछि यही अब भनौँ न यही श्रद्धावान यही मध्यपुरवासीकै रूपमा त्रिकाजी भाषमा भन्नेले त्यति बेला यो तल्लो छाना छ नि अब ढलान गर्नुभएको थियो कि अलिअलि मर्मत गरेर तल्लो पाटो पुरै ढलान गरेको थियो। त्यो ढलान गरेको पनि अब धेरै लोड भयो भनेर हामीले करिब 62 सालमा त्यसलाई अब ढलान झिकेर काठको राखेर तामाको पात्र राख्यो है यो मन्दिरमा। त्यसपछि 64 सालमा यो मन्दिर पुरै त्यस्तै 62-63 भन्दा अगाडि यो एरिया अलिकति बाहिर परेकोले अलिक बिरानो जस्तो देखिन्छ। जात्रामा त भिड हुन्छ, अरू बेला अलिक कम हुन्थ्यो। यो एरियामा त्यति अहिले जस्तो विकास निर्माण अथवा यस्तो निर्माण भइसकेको थिएन। यो सतल एउटा यो मन्दिर एउटा होइन, सानो सानो मन्दिरहरू मात्र थिए। अनि 64-65 पछि यो जे जस्तो यहाँ बनिरहेको छ नि सबै जस्तो यो नयाँ भइसक्यो। यो सबै जस्तो नयाँ भइसक्यो। यो पारी चाहिँ करिब 60 सालमा बनेको होला होइन। त्यो पछाडिको करिब 60 सालमै होला। त्यसपछि बनेको यो सबै। यो मन्दिर 64-65मा होइन, ऊ त्यहाँ धगा 62मा, यो पनि 64तिर होइन। त्यसपछि यो दायाँ बायाँको यो ढुङ्गे धाराहरू भयो होइन। अनि यो छ नि यहाँ बौद्ध मार्गी पनि श्रद्धा भएको कारणले ऊ त्यो सहस्त्र भुज लोकेश्वर भनेर त्यहाँ लोकेश्वर छ, हजारौँवटा हात भएको लोकेश्वर छ। यो वसुन्धरा भयो होइन, यहाँ एउटा चैत्य छ। त्यो पनि त्यो पछि नै बिस्तारै निर्माण हुँदै आएको हो। अनि यहाँ सँगै छ नि यहाँ नवदुर्गा पनि लाइन स्थापना गरेको छ। त्यो चाहिँ हाम्रो यहीँ चौरमा एकचोटि 67 सालमा है 67 सालमै हो ठुलो महायज्ञ भएको थियो। यो महायज्ञ भएको थियो। त्यो महायज्ञ भएको समयमा यो नवदुर्गाको स्थापना भएको। यहाँ यो वर्ष पनि करिब 1.25 करोडदेखि 2 करोडसम्मको यहाँ मध्यपुर ठिमी नगरपालिकाबाट 4-5वटा बजेट शीर्षकमा अब बजेट दिएको छ। त्यो बजेट अनुसार यही समितिसँगै अरू थप सानो भवनको लागि दिएको छ। यहाँ पार्क निर्माणको एउटा काम छ। ऊ त्यो सँगै ज्येष्ठ नागरिक दिवा सेवा भनेर, यो दिवा सेवा भनेर किन राख्यो भनेर वृद्धाश्रम चलाउन या समिति अथवा यो एरियामा तुरन्त सक्ने अवस्था छैन। तर पनि यो मन्दिर एरियामा बिहान जुन भजन गर्ने बाजेहरू हुनुहुन्छ होइन, यो एरियाका अलिकति ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई दिनु यहाँ बेलुका भएपछि घुम्न आउनुहुन्छ। त्यसको घुम्न आउने बेलामा यो मन्दिर एरियामा बस्ने ठाउँ भएन भने त्यहाँ बस्ने ठाउँ होस्, अलिकति दिउँसो होइन भजन गर्ने, अलिकति आराम गर्ने बस्ने ठाउँ होस् होइन। अनि उहाँहरूलाई केही हामीले सक्ने मान्छेहरूले अब दिउँसो केही खाजासाजा खुवाउने पनि व्यवस्था होस्, अलि बस्ने ठाउँ होस् भनेर त्यो दिनमा मात्र सेवा गर्न सक्ने व्यवस्थाको लागि त्यो भवन बन्दैछ। हिजो मात्र उपमेयर अञ्जना देवी मध्यक्रमबाट गर्नुभयो होइन। अनि अर्को एउटा सँगै सानो वनको रूपमा छ, हामी कुटुङ्ग डाँडा भन्छौँ होइन। यो पहिल्यैदेखि यो वन थियो अरे भन्ने उहाँ बाजेहरूको भन्नु छ। यो 54 सालसम्ममा त पुरै केही खाली नै बाँझो नै भइसक्यो। हामीले 64 सालदेखि वृक्षारोपण गरेर अहिले अलिकति ठुल्ठुलो रुखहरू तपाईँले त्यहाँ पछाडि देख्नुहुन्छ। त्यो एरियालाई अलिकति बिहानदेखि होइन घुम्ने पार्कको रूपमा व्यवस्था गर्ने। अनि यहाँ तल एउटा ठुलो चौर छ। त्यो चौरमा ठुलै कार्यक्रम कुनै गर्नु पऱ्यो भने त्यसलाई अब मञ्च समेत राखेर अब ठुलो कार्यक्रम गर्न सक्ने तरिकाले त्यो एउटा खुल्ला नै राख्ने तरिकाले हाम्रो काम भइरहेको छ। साथै अब यो एरियामा अर्को बनाउनु बाँकी यही एउटा सतल अलिकति पुरानो बाँकी छ। यो एउटा पनि बन्छ होला केही वर्षमा, अर्को सायद अर्को वर्षमा सुरु हुन्छ होला। अर्को थप त यहाँ अब स्थायी रूपमा नै सिटीकाली क्षेत्र संरक्षण समिति भनेर हामीले 65 सालमा हामीले जुन दर्ता गरेर यहाँ सुरु गरेँ, अहिलेसम्म कन्टिन्यू छ। हरेक वर्ष हामीले साधारण सभा गर्छौँ।
हरेक वर्ष जे जस्तो हिसाब किताब अब आर्थिक कारोबार हुन्छ सबै हामी यहाँ अडिटिङ गरेर नै यहीँ बसेर पनि हामी साझा सभा गरेर सबैले जानकारी गराउँछौँ। सकेसम्म हामी आर्थिक रूपमा पारदर्शी रूपमा हामी काम गरिरहेका छौँ। त्यसैले हामी यहाँ बस्ने अब भनौँ न अब यो समितिमा बस्ने पदाधिकारीहरू सदस्यहरू है श्रद्धाले बस्ने हो, श्रद्धाले गर्ने हो, जति सक्छ गर्नुहुन्छ होइन। अनि आफै पनि उपभोक्ता समितिमा बसेर आफै पनि चन्दा राखेर गर्ने गरेका छौँ। त्यही भएर यति गाह्रो छैन, तर छ नि यो सधैँ चाहिँ गर्न चाहिँ अब साथीहरू जुटाउनु चाहिँ अलिकति चाहिँ समस्या हुने रहेछ। तै पनि काम चाहिँ भइरहेको छ होइन। यसको लागि श्रद्धावान भक्तजनहरू हुन्छ, श्रद्धा राखिएको छ र श्रद्धा छ। हस्, धन्यवाद। मन्दिर परिसर विभिन्न समयमा जीर्णोद्धार गरिरहेको छ र आगामी दिनमा पनि विभिन्न योजनाहरू रहेको बताउनुहुन्छ सिद्धिकाली क्षेत्र संरक्षण तथा विकास समितिका अध्यक्ष दिलीप कृष्ण प्रजापति। यो सिद्धिकाली मन्दिर भनेको आफूलाई केही समस्या पर्यो भने भित्री आत्मादेखि हे सिद्धिकाली माई मलाई यस्तो अब आपद पर्यो भने भित्रीदेखि अब आत्मशूल्य पुकारे भने मलाई पनि अहिलेसम्म चाहिँ अब पुगिरहेको छु। अरू चाहिँ अब घरजनले पनि कसैलाई केही भयो भने यहाँ आएर भाकरी गऱ्यो भने त्यो चाहिँ भाकरी पुऱ्याउँछ। हामी आउनुभन्दा अगाडि जात्रा पर्वमा चाहिँ नि अब नि व्यवस्थित भएन। अब हामी आइसकेपछि अब जात्रा पर्वमा पनि अब हामीले चाहिँ अब कुनै जात्रा पर्वमा घाइते हुँदा पनि हामी रेड क्रस स्वास्थ्य सामग्री हाम्रो कोरियन हस्पिटलका कर्मचारीहरू राखेर कोही जात्रामा आउने महानुभावले घाउको फोटो खच्नका लागि साधारण औषधि उपचार गर्नुको लागि सबै काम हामी समिति हेरिरहेको छ। 2064 सालमा यो सिद्धिकाली मन्दिर पुरो निर्माण भइसकेपछि अब यहाँ बाटो थिएन। यही मन्दिर अगाडिबाट यहीँबाट गाडी कुदिन्छ। अब मन्दिर पुरा भइसकेपछि अब गाडी अब नगरोस् भनेर उता पछाडिबाट हामीले बाटो बनायौँ। त्यो बाटो बनाएखेरि धेरै हामीले चाहिँ नि अब हन्द्र ठगेर खाएँ। अब जग्गा चाहिँ नि हामी समितिबाट पैसा नभए पनि हामी साथीहरूसँग पैसा उठाएर बैना गरिसकेपछि अनि नगरपालिकाबाट हामी बोनस उठाएर त्यो जग्गा चाहिँ नि नगरपालिका चाहिँ नि अब पास गराएर सरकार सरकारको नाम राखिसकेपछि मात्र यो पछाडिको बाटो बनाइसकेको हो। त्यो बाटो बनाएर यही मन्दिर अगाडिबाट चाहिँ नि गाडी गुड्ने सबै अब सवारी सार्ने बाटो हुन्छ। अब हामी आइसकेपछि यहाँ धेरै परिवर्तन गरेँ। जस्तै अब यहाँ मोटरसाइकल आउँछ, सबै आउनको लागि हामीले गेट बनाइसकेको छु। त्यसैको लागि यहाँ टिक्नुको लागि सो भोटाउनुको लागि अब यता पनि गेट बनाइसकेँ। अनि यता हाम्रो भएको चाहिँ नि अब संस्थानमा चाहिँ हामी अब पाटी पौवा मन्दिर अब यहाँ बाटो घाटो यो वन जङ्गल रोप्यो। हामी आउँदाखेरि 64 सालदेखि चाहिँ यहाँ यो पाखामा चाहिँ नि अब रुख रोपेर हामी 5-6 वर्षसम्म रुख रोपेर अहिले हरियाली छ। फेरि त्यहाँनिर अब बोट बिरुवा रोप्नु पनि छ। अब फुलसुल उठाएर चाहिँ सबै काम गर्दैछौँ। अब हामी यहाँ अब स्टाफ भएदेखि यहाँ चाहिँ अब जात्रा पर्वमा चाहिँ हुने काम सबै हामीले हेरिरहेका छौँ। र अब हाम्रो यहाँ चाहिँ सिद्धिकाली क्षेत्र संरक्षण विकास समिति अब संस्था खराब भइसकेपछि अब यहाँ धेरै कामको चाहिँ नि अब सुधार भइसकेको छ। अब यहाँ एउटा मन्दिरको सबै अब जीर्ण अवस्थामा छ। अब सबै मन्दिर चाहिँ अब नयाँ अब निर्माण चाहिँ भइसकेको छ।
धर्म संस्कृति अनि संस्कारको संवाद भक्ति दर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति सम्बन्धित रहेर आज हामीले यहाँहरूलाई मध्यपुर ठिमी स्थित रहेको श्री सिद्धिकाली मन्दिर परिसरमा ल्याइ पुर्याएका थियौँ र अहिले यहाँलाई यहाँ सिद्धिकाली मन्दिरको धार्मिक ऐतिहासिक पक्षको बारेमा हामीले जानकारी गराइरहेका छौँ र यससँग सम्बन्धित व्यक्तित्वहरूसँग पनि कुराकानीहरू प्रस्तुत गरिरहेका छौँ। दर्शकबिन यो सिद्धिकाली मन्दिर चाहिँ नि अत्यन्त एउटा महत्त्वपूर्ण र धार्मिक ऐतिहासिक अनि सांस्कृतिक पक्षले भरिएको चाहिँ नि परिसर रहेको छ र यो मन्दिरमा चाहिँ नि हरेक वर्ष वैशाख 1 र 2 गते यहाँ विशेष जात्रा हुन्छ, बिस्का जात्रा हुन्छ, त्यति बेला सिन्दुर जात्रा हुने र यहाँ चाहिँ नि हजारौँको सङ्ख्यामा भक्तजनहरू यहाँ उपस्थित रहने गर्नुहुन्छ र अत्यन्त धार्मिक महत्त्वले भरिएको यो परिसर यहाँ चाहिँ नि सतीदेवीको दाहिने आँखा पतन भएको मान्यता रहेको छ। त्यसले गर्दाखेरि यहाँ सतीदेवीको दाहिने आँखा पतन भएकाले चाहिँ नि यहाँ चाहिँ नि जुन प्रकाटेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहेको र 10 दिक्पालले यहाँ चाहिँ नि स्तुति गर्दा देवीले चाहिँ नि यो ठाउँ स्थिर रहौँ भनेर एउटा वरदान दिएको एउटा धार्मिक मान्यता पनि रहेको छ। यहाँ विभिन्न अत्यन्त धार्मिक महत्त्वले भरिएको यो प्राङ्गणमा चाहिँ नि विशेष गरेर पहिला चाहिँ नि यहाँ जुन रुन्चे लागेका बच्चाहरूलाई यो सँगै रहेको जुन घाट अहिले चाहिँ नि विशेष गरेर विभिन्न उसले चाहिँ नि मासिएको अवस्था छ र त्यो घाटमा चाहिँ नि स्नान गराएर यहाँ चाहिँ दर्शन गराउँदा त्यो रुन्चे लागेको बच्चाहरू बिसी हुने भन्ने एउटा मान्यता अनुरूप चाहिँ नि यहाँ धेरै बच्चाहरू ल्याउने चाहिँ नि गरिन्थ्यो भने अहिले पनि यता कता बच्चाहरूलाई यहाँ दर्शन गराउने जुन गराउन ल्याउने जुन प्रचलन चाहिँ यहाँ रहेको छ। त्यस्तै गरेर आफ्नो मनको इच्छा पुरा गरिदिने देवीले चाहिँ नि आफ्नो चाहिँ नि आफूले चाहेको कुरा पुरा गरिदिने देवीको रूपमा पनि मानिन्छ। देवीलाई यो मन्दिर कति पुरानो हो भनेर यकिन त छैन, तर लगभग 300 वर्ष अगाडि नै चाहिँ नि यो मन्दिर पुरानो भनेर हामीलाई जनाउनु भएको छ। विशेषतः अष्टमातृका स्वरूप मानिने यी सिद्धिकाली देवीलाई चामुण्डा देवी पनि भनिन्छ र यो चाहिँ नि एउटा भनौँ न अष्टमातृकाहरू चाहिँ नि परापूर्वकालमा राजाहरूले देशको रक्षार्थ र जनताको सुस्वास्थ्य कामनाको लागि पनि स्थापना गरिएको देवीको रूपमा मानिने भएकाले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। आज यी देवीको हामीले यहाँहरूलाई धार्मिक ऐतिहासिक पक्षको बारेमा हामी जानकारी गराउनका साथै यहाँ चाहिँ नि हामीले गतिविधिहरू प्रस्तुत गरिरहेका छौँ। हामी फेरि पनि त्यही गतिविधितर्फ यहाँलाई लग्नेछौँ र फेरि पनि हामी कुराकानी पनि गराउनेछौँ। मन्दिर परिसरमा विभिन्न देवी देवताका मूर्तिहरू स्थापना गरिएको पाइन्छ, जसमा गणेश, भैरव, शिव मन्दिर, सरस्वती मन्दिर, भीमसेन मन्दिर, वसुन्धरा मन्दिर, राधाकृष्ण, सहस्रभुज, लोकेश्वर मन्दिर, नवदुर्गा र बुद्ध चैत्य लगायत छन्। मन्दिर परिसरमा ढुङ्गे धाराहरू पनि रहेका छन् भने विभिन्न सामाजिक तथा धार्मिक कार्यका लागि पार्टी स्थलहरू रहेका छन्। त्यसै गरी बस्नका लागि पार्टी स्थलहरू पनि रहेका छन्। सिद्धिकाली मन्दिर परिसरमा मनाइने प्रमुख चाडहरूमा बिस्का जात्रा हो, जुन चैत्र महिनाको अन्तिम अथवा वैशाख 1 गते मनाइन्छ। दिगु पूजा, प्रति मङ्गल, एन्यापुनी जात्रा, मोहनी, बाला चतुर्दशी, श्री पञ्चमी, होली पूर्णिमा र महाशिवरात्रि रहेका छन्। वैशाख महिनाको 1 गते मनाइने जात्रालाई सिद्धिकाली जात्रा पनि भनिन्छ। त्यस अवसरमा विभिन्न देवी देवताका 7 वटा पाल्की अथवा खटलाई परिक्रमा गराइने परम्परा रहेको छ। मन्दिर परिसरमा भेला भएर ठुलो बिस्का जात्रा पर्व मनाउने परम्परा रहेको छ र यस जात्राको अवसरमा सिन्दुरको नै प्रयोग गरिने भएकाले सिन्दुर जात्रा भन्ने गरेको बताउनुहुन्छ नैराम प्रजा। मेन यो हाम्रो चाहिँ त्यो सिन्दुर जात्रा भन्छ यसलाई। मेन कुरो यो जो सिन्दुर जात्रा भनेको अन्त छ कि छैन मलाई थाहा छैन। यो हाम्रो चाहिँ सिन्दुर जात्रा भन्छ, पुरै सिन्दुरले खेल्ने हो होइन, अबिर होइन कि सिन्दुर होइन। त्यही भएर यो वैशाख 1 गते यहाँ जात्रा सुरु हुन्छ 5 बजेदेखि। अनि हाम्रो जात्रा सुरु हुने बेलामा 7 वटा खट हुन्छ। 7 वटा खटमा चाहिँ हाम्रो यहाँ चाहिँ अब 6 वटा मात्र यता आउँछ होइन, यहाँ भित्र आउँछ। ऊ त्यहाँ चाहिँ ढाका छ होइन, जुन ढाका छ त्यहाँ एउटा चाहिँ यो नागको कारणले गर्दाखेरि नागसँग के अब बाजेहरूले भनेअनुसारले चाहिँ त्यो के भएर त्यो आउनु हुँदैन भनेर ऊ त्यहाँ त्यो ढाका छ त्यहाँसम्म मात्र आएर त्यहाँ त्यो बिसाउँछ। त्यो हामीले चाहिँ चपाचे गर्ने रे भन्छ होइन, त्यो त्यहाँसम्म हुन्छ। अनि यहाँ जात्रा चाहिँ सुरु हुनुलाई हाम्रो अघि दाइले भन्नुभयो जस्तो होइन, हाम्रो मोतीमा भन्छ होइन, मोतीमा आएर त्यो आएपछि मात्र सुरु हुन्छ।
खत चाहिँ पहिल्यै ल्याइरहे पनि यहाँ भिसाएर राख्छ होइन। अनि यहाँ मुठीमा ल्याएपछि त्यो जात्रा गर्ने देउटा चाहिँ होइन मूर्ति हुन्छ, पहिला एक दिन अगाडि नै ल्याएर बिहानै ल्याएर चाहिँ यहाँ राख्छ। अनि त्यो जात्राको अगाडि त्यो ल्याएको पूजा सबै त्यो अगाडि नै हुन्छ होइन। त्यो पूजा भइसकेपछि अनि त्यो खट ल्याएर यहाँ राखेपछि अनि त्यो मुठीमा आउँछ। मुठीमा आएर त्यो हाम्रो ढेला नगरिकन त्यो देउटा चाहिँ यहाँ ल्याएर चाहिँ त्यो खटमा राख्नलाई नै त्यो मुठीमा गरेपछि त्यो खटमा राखेर अनि जात्रा सुरु हुन्छ। यो श्रीकाली भगवान भनौँ होइन, श्रीकाली भगवानले त्यो मलाई नै धेरै गरेको छ होइन, धेरै समस्याहरू तारिएको छ क्या। जस्तै हाम्रो यहाँ एउटा अघि आउनुभएको दाइ छ नि, उहाँले पनि त्यो जुन यो मैले उहाँ दाइले नै भन्नुभएको होइन, त्यो हाम्रो रत्नकाली दाइ भने उहाँलाई चाहिँ यही श्रीकाली भगवानले नै एकदम ठुलो समस्या तारिदिनु भएको छ क्या। त्यहाँ चाहिँ एकदम आत्मालाई नै गरेको छ क्या, हाम्रो भगवानले चाहिँ साथ दिन्छ भनेर। अनि यो जात्राको सम्बन्धमा के छ भने हाम्रो जात्रा चाहिँ यो जात्रामा चाहिँ गुठीहरू धेरै छ क्या। जस्तै अब जात्रामा त्यो बोक्ने नोल हुन्छ नि त्यसको पनि गुठी छ, त्यो नोल बान्नलाई डोरी हुन्छ नि त्यसको पनि गुठी छ। जस्तै सिन्दुर जात्रा भने होइन, त्यो सिन्दुरको पनि ऊ छ गुठी छ। त्यस्तै हाम्रो मूल ढिम्या गुठी भन्छ नि, मु ढिम्या गुठी त्यो पनि छ हाम्रो। किनकि पहिला ल्याउने त्यो नल्याइकन जात्रै हुँदैन होइन। त्यही भएर त्यो मु ढिम्या गुठी भन्ने पनि छ। जात्रा गुठी चाहिँ अझ त्यो दल्बु गुठी भन्ने पनि छ, त्यो जुन बत्ती बाल्छ नि त्यसको पनि छ। धेरै छ कि यसमा 9वटा जति छ करिब त्यो गुठीहरू पनि। त्यही भएर यो सबै मिलेर गरेको हुनाले धेरै मोटो छ कि यसको। सिद्धिकाली मन्दिर परिसरमा हुने यस विस्ता जात्रामा सिद्धिकालीको सिना गणेश, विश्व विनायक, कुर्की इनायक गणेश, गाचा नानी गणेश, राज गणेश र शिवा गणेशको जात्रा हुने गर्दछ। थिबीमा त्यसै दिन बिहान सिन्धु जात्रा पनि मनाइन्छ। बालकुमारी, दक्षिण बाराई, विष्णुवीर, सिद्धिकाली मन्दिरका देवताका खडहरू बोकेर टोलटोलमा सिन्दुर खेल्दै यो जात्रा मनाउने परम्परा छ। विभिन्न जात्रा चलिरहने भएकाले यो ठाउँलाई जात्रै जात्राको सहर पनि भनिन्छ। खास गरी हरेक वर्षको सप्तमीदेखि नयाँ वर्षको पहिलो सातासम्म भक्तको जात्रामय बन्छ। यो जात्रालाई नगरको सांस्कृतिक र ऐतिहासिक महत्त्वको प्रमुख आकर्षणको रूपमा पनि लिइन्छ। दर्शकवृन्द, आज हामीले कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँहरूलाई मध्यपुर ठिमी स्थित रहेको श्री सिद्धिकाली मन्दिर परिसरमा ल्याइ पुर्याएका थियौँ र आजको यस कार्यक्रममा यहाँलाई सिद्धिकाली देवीको धार्मिक ऐतिहासिक पक्षको बारेमा हामीले यहाँलाई जानकारी गरायौँ र हरेक आइतबार बेलुकी 9 बजे प्रसारण हुने कार्यक्रम यहाँहरूले युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ भने इन्स्टाग्राम र ट्विटरमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ र यस कार्यक्रम सम्बन्धी यहाँहरूलाई कुनै प्रतिक्रिया सल्लाह सुझाव दिनु परेमा हामीलाई bhaktidarshan@emountaintv.com मा दिन सक्नुहुनेछ। र हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र कार्यक्रमको अन्तमा आज यिनै विविध विषयको साथमा मलाई क्यामेरामा साथ दिनुहुने अमर राउतका साथ म कार्यक्रम सञ्चालिका शर्मिला राय माझी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला धर्म, संस्कृति अनि संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन। नमस्कार।